चाहिँ हामी VR बक्स बनाउन जाँदैछौँ। घरमै VR बक्स कसरी बनाउन सकिन्छ भनेर पहिला त हामीलाई एउटा यस्तो खालको बक्सा चाहिन्छ, रेक्टेङ्गल खालको बक्सा। त्यसको लागि हामीसँग एउटा मोबाइल फोनको बक्सा छ। अब यसको लागि अर्को हामीलाई लेन्स चाहिन्छ। लेन्सको लागि चाहिँ यहाँनिर यस्तो यहाँनिर एउटा लेन्स, यहाँनिर अर्को लेन्स भएकाले यहाँनिर हामीलाई दुईवटा लेन्स चाहिन्छ। लेन्सको लागि चाहिँ हामीसँग एउटा बाइनाकुलर छ, यहाँनिर लेन्स पनि छ, एउटा बाइनाकुलर पनि छ। अनि त्यसको लागि हामीलाई एउटा साउन्ड सिस्टम, माथि हेडसेट, हामीले चाहिँ हेडसेट सहितको बनाउने भएकाले एउटा हेडसेट पनि छ। अनि त्यसको लागि एसेसरिजहरू यो गर्नेहरू, टेपहरू, अनि एउटा यो रिफरेन्सको लागि एउटा सनग्लासेस, अनि ग्लु जोड्नको लागि, र यहाँ यति स्टफ्सहरू छ। अब हाम्रो प्रोसेस बिगिन हुन्छ। यो भिडियो चाहिँ तपाईँहरूले टाइम ल्याप्समा हेर्न सक्नुहुनेछ। मम्मी पापा को डर लग रहा है उसमें जाने से। मैंने कहा ये कोई झूला थोड़ी ना जो तेज तेज चलता है। पापा तो कह रहे हैं अबे सांस नहीं, वो जाके वो लिखा हुआ जाके देखो कहाँ से है वो। ये तो कह रहे हैं मैं हिम्मत कर लूंगा, लेकिन मेरे हौसले प्रस्त हो गए थोड़े से।
मुझे लगता है चक्कर आएंगे। ऐसे ऐसे नहीं चलना, ऐसे घूमता है वो। सिंगापुर फ्लायर जो है वो ये देखो